अतिथि विदुर बस्नेतज्यू, विशिष्ट अतिथि पूर्व जिल्ला सभापति प्रदेश सभा का माननीय हिमाल कार्कीज्यू र मसँग यात्रामा आउनु हुने सीता कार्कीज्यू, राजु मास्केज्यू, सुभद्रा भट्टराईज्यू, नेपाली काङ्ग्रेस जिल्ला समितिका पदाधिकारी सदस्यज्यूहरू, मातृ संस्था शिवजी संस्थाका पदाधिकारी सदस्यज्यूहरू र आजको यस प्रशिक्षण कार्यक्रममा टाढा टाढाबाट पनि आफ्नो कामको व्यस्ततालाई माथि राखेर आउनु हुने प्यारा दिदी बहिनीहरूलाई जय नेपालद्वारा अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम आभार प्रकट गर्न चाहन्छु नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुँदा यही हलमा बार बार महिलाहरूको सशक्तिकरण, महिलाहरूको जागरण, प्रदेश नम्बर एकको प्रशिक्षण लिएर आएको थिएँ जुन बेला हिमाल कार्की पार्टीको सभापति हुनुहुन्थ्यो। र फेरि आज आदरणीय पार्टी सभापति विदुर बस्नेत जो सभापति हुनुहुन्छ, फेरि म पुनः यो पार्टी कार्यालयमा एउटा सानो बहस लिएर आएको छु, एउटा सानो छलफल लिएर आएको छु। त्यो छलफलभित्रको शक्ति म महिलालाई बनाउन चाहन्छु। त्यसैले गर्दा सर्वप्रथम आज तिनै तहको निर्वाचन भइसकेको छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा रूपान्तरण भएको छ। अब संविधानको कार्यान्वयन पनि भएको छ। अबका विभिन्न विवादहरू पनि समाप्त भएको छ। त्यसैले अबको फेज यो मुलुकलाई हेर्दा केही समयको लागि संक्रमणकालीन अवस्थाबाट हामी अगाडि आएका छौँ। तर पनि धेरै अगाडि आउँदा आज मुलुकको स्थिति बेग्ला बेग्लै खित्तामा रूपान्तरण भएको छ, बेग्ला बेग्लै विचारमा रूपान्तरण भएको छ। समृद्धि र विकास नेपाली जनताको चाहना हो, त्यो चाहनालाई हामी मध्यनजर गर्न सकेका छैनौँ। त्यसैले धेरै पटक पार्टीको केन्द्रीय सदस्य महिला सङ्घको अध्यक्ष भएर म देशैभरि 75 जिल्लामा एउटा अभियानको रूपमा गएँ। आज समयले ढिलाइ भए पनि तपाईँहरू सबैले प्रतिनिधि सभाको माननीय बन्ने अवसर दिनुभएको छ। त्यसैले गर्दा अब कसरी जोड्ने त, अब नेता कार्यकर्तालाई के रूपमा जोड्ने, एउटा जोडौँ न त, एउटा बहस चलाउँ। त्यो बहस भनेको एक नम्बर प्रदेशभित्र 14 जिल्ला छ, त्यो जिल्लाको समृद्धि र विकासलाई कसरी जोड्ने, त्यो जोड्ने अभियानमा एउटा छलफल चलाउँ भनेर एक महिना भयो म बहसमा छु। धेरै उताका पहाडी जिल्ला, कोशी मेचीका जिल्लाहरू, तराईहरू हामीले समाप्त गऱ्यौँ र विजयमा दसैँ आयो। यो सगरमाथाका 3-4 जिल्लामा म आउन सकिनँ र त्यसैले गर्दा यो दसैँ पछाडि एउटा यात्राको प्रारम्भको केन्द्रबिन्दु उदयपुरको गाईघाट हामीले बनाएका छौँ। त्यस पछाडिको यात्रा हामी पहाडी जिल्लामा जानेछौँ, भोलिदेखि प्रारम्भ छ। त्यो जाने क्रममा अस्ति मात्रै नगर समितिको एक दिने सम्मेलनको कार्यक्रममा म आएको थिएँ। त्यसै बेला दिदी बहिनीहरूलाई मैले भनेको थिएँ म एउटा समितिको अभियान लिएर उदयपुर आउनु छ, त्यो बेलामा तपाईँहरू पनि सक्नुहुन्छ भने केही प्रशिक्षण कार्यक्रम महिलाको पनि गरौँ भनेको थिएँ। समयले समय पनि छोटो भयो, दुइटै कार्यक्रम एउटैमा छ। दुइटैको पेपरमा हातमा बोकिरहेको छु, एउटा समृद्धिको अभियानको खाता बोकेको छु, एउटा चाहिँ नेपाली काङ्ग्रेसभित्र महिलाको भूमिका बोकेको छु। यो काङ्ग्रेसभित्रको भूमिका र समृद्धि एकै ठाउँमा चाहिँ राखेर केही विचारहरू तपाईँहरू समक्ष राख्ने म अनुमति चाहन्छु। सर्वप्रथम अभियानको कुरा गर्दा अहिलेको अवस्था प्रदेशमा हाम्रो यहाँबाट 2 माननीयहरू प्रतिनिधित्व गर्नुहुन्छ, हिमाल कार्कीज्यू यी हुनुहुन्छ। आज प्रदेशभित्र समृद्धि र विकासका सम्भावनाहरूको खोजी भएको छैन। आज साटौँदै प्रदेशमा कम्युनिस्टहरूको सरकार छ, सङ्घमा जानुहुन्छ कम्युनिस्टको सरकार छ, स्थानीय तहमा पनि उनको बहुमत छ। समृद्धि र विकास दिने भनेर गठन भएको यो सरकारले समृद्धि र विकास दिन सकेको छैन। त्यसैले अब यसको सम्भावना के छन् त, त्यो सम्भावना बिचमा चुनौती के छन्, त्यो सम्भावनालाई बोकेर एउटा तपाईँहरूको पनि विचार लिएर त्यो सबै विचारलाई सङ्कलित गरेर एउटै विचारको थलो बनाएर यस पछाडि
प्रदेशका मुख्यमन्त्री शेरधन राईलाई बुझाउने, त्यस पछाडि तपाईँको रायलाई सम्मान्य प्रधानमन्त्रीलाई बुझाउने। अर्को कुरा, पार्टीको सङ्गठनको मियो बनेर बसेको जहाँ म केन्द्रीय सदस्य छु त्यो समितिमा पनि अब पार्टीले के चाल्नुपर्छ त समृद्धि र विकासको लागि त्यहाँ बुझाउने भनेर तिनवटा पाटोको उद्देश्य राखेर यो कार्यक्रमको मैले प्रारम्भ गरेको छु। त्यसैले गर्दा कार्यक्रमको प्रारम्भमा सबभन्दा पहिला म समृद्धि र विकासको खाका गाँच्न चाहन्छु। त्यस पछाडि तपाईँहरू जुन आशा राख्नु भएको छ दिदी बहिनीले, काङ्ग्रेसभित्र पनि अपेक्षा छ अबको बाटो के हुने, अबको रूपान्तरण कसरी गर्ने, अब काङ्ग्रेसलाई पुरानै अवस्थामा कसरी उनीहरू जागृत गर्ने भन्ने कुरामा म आउने छु। सर्वप्रथम चाहिँ समृद्धिका अभियानका केही मुख्य मुद्दाहरू के उद्देश्य हो, के उद्देश्य राखेर आएको छ, के सम्भावना छ, के चुनौती छन्, के पार्टीले गर्नुपर्छ भन्ने कुरातर्फ जानको लागि तपाईँहरूको म अनुमति चाहन्छु। र धेरै कुराहरू छन् यो बिचमा म छोटो रूपमा मात्र राख्न चाहन्छु। एक नम्बर, प्रदेशको उन्नति र प्रगतिको लागि हामीले केही गर्नुपर्नेछ। एक नम्बर, प्रदेशलाई चिनाउने यही सगरमाथा तपाईँहरूको नजिकै पर्छ, हिमसिंहग्राम पनि कञ्चनजङ्घा पनि यही प्रदेशभित्र पर्छ। त्यसैले यो प्रदेशलाई हेर्दा चाहिँ किराँतहरूको थाक पलो पनि यही प्रदेशमा पर्छ, विजयपुरको सिमाना पनि यही प्रदेशमा पर्छ। र यो प्रदेशको जनगणनालाई हेर्ने हो भने 45,34,943 यसको जनसङ्ख्या छ। यसको विकासको सूचाङ्क, मानव सूचाङ्क कति छ, 0.5% छ। र गरिबीको रेखामुनि छन् 18.41% जनता, एक नम्बर प्रदेशका गरिबीको रेखामुनि छ। र एक नम्बर प्रदेशमा थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीमा पहिलो चुनौती के हो भने पछाडि एक नम्बर प्रदेश भन्दा बित्तिकै यहाँ हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, तिनटैको सङ्गम स्थल चाहिँ एक नम्बर प्रदेश छ। त्यसैले गर्दा हिमालको जनजीवन बेग्लै तरिका छ, त्यहाँको भौगोलिक वस्तुस्थिति बेग्लै तरिकाको छ, पहाडको बेग्लै छ, तराईको सुगमता छ, केही सजिलो पनि छ। यो मिलेर चाहिँ एक नम्बर प्रदेश बनेको छ। त्यसैले यहाँको समस्या अघि नै मैले भनिहालेँ, 18% गरिबीको रेखामुनि भनेको छु, र यहाँ चाहिँ गरिबीको रेखामुनि चाहिँ यहाँका जनता छन्, त्योदेखि माथि आउन सकेका छैनन्। समग्र जनजीवनलाई हेर्ने हो भने अहिले पनि आय आर्जन, अहिले पनि रोजगारी, अहिले पनि सिपमूलक, अहिले पनि आर्थिक स्रोत चाहिँ ट्रेडिसनल रूपमा मात्रै छ, माथि उठ्न सकेको छैन यो प्रदेशको। त्यो अवस्था यो प्रदेशभित्र छ। अर्को कुरा, यो प्रदेशमा हेर्ने हो भने सहरीको जनजीवन अलि सुगम छ भने यो प्रदेशभित्र चाहिँ पहाड र विकट दूर दराजलाई हेर्ने हो भने अहिले पनि सडकको सञ्जाल पुग्न सकेका छैन, अहिले पनि विकासको अवस्था पुग्न सकेका छैन। त्यसैले त्यहाँको मानव बस्तीको जनजीवन अहिले पनि कष्टप्रदप छ, अहिले पनि गरिबी, अशिक्षा र भोकमरीको शिकारमा चाहिँ यो प्रदेशभित्र छ, यो यसको चुनौती हो। अर्को, यो प्रदेशको चुनौती हेर्ने हो भने के छ भनेपछि यहाँ बिचमा चाहिँ विषम आर्थिक असमानता छ। पहाड र हिमालमा एकदम गरिबीको रेखामुनि छ, अलिकति सुगमतामा आउने भने उनको आय आर्जन माथि छ। यस्तै गरेर उनीहरूको स्वास्थ्य चौकी पनि छैन, स्वास्थ्यको अवस्था पछाडि छन्, शिक्षाको अवस्थामा पछाडि छन्, रोजगारीको अवस्थामा पछाडि छन्, समृद्धि र विकासको कुरा गर्ने भने बाटोघाटोको अनुभूति गर्न पाएको छैनन्। अहिले पनि गाउँतर्फ जाने हो भने यो सडक, यो ग्राभल पनि, पिच पनि यो प्रदेशमा पुग्न सकेका छैन। यो नपुग्या हुनाले के सम्भावना छन् त, त्यो सम्भावनातर्फ पनि तपाईँहरूलाई म मुखरित गर्न चाहन्छु। यो सम्भावनालाई हेर्ने हो भने एक नम्बर प्रदेश भन्दा बित्तिकै के छ भने यहाँ जात भौगोलिक विविधता छ, यहाँ सांस्कृतिक विविधता छ, भाषिक विविधता छ, थुप्रै विविधताले भरिएको प्रदेश छ। त्यसैले यो प्रदेश हेर्दा चाहिँ थुप्रै प्राकृतिक साधन स्रोत छ, थुप्रै जल स्रोत छ, वन जङ्गल छ, खाद्य बाली छ, अन्य बाली छ, पर्यटन छ, थुप्रै थुप्रै ऐतिहासिक स्थल छन्, पुरातात्विक स्थल छन्, धार्मिक स्थल छन्, सांस्कृतिक स्थल छन्। हाम्रो सबभन्दा उच्च शिखर नेपाललाई चिलाउने सगरमाथा पनि छ, हेर्दा चाहिँ एकदम राम्रो सम्भावना बोकेको यो प्रदेश छ। त्यसै कारणले गर्दा थुप्रै थुप्रै कुराहरू, धार्मिक र सांस्कृतिक स्थल यो प्रदेशभित्र छ। तर यो प्रदेशलाई सुन्दर बनाउने हो भने हामीले के गर्नु पर्यो त, र अर्को, धार्मिक पर्यटनको रूपमा हेर्ने हो भने तपाईँले देख्नु भएको छ चतरा बारा क्षेत्र यहीँ छ,
तपाईँ जानुहुन्छ अलिक अलि पर पटाङमा हरेसी हिँड्छ, ताप्लेजुङमा जानुहुन्छ भने यी चाहिँ पाथी भएर हिँड्नेछ। यसलाई कसरी जोड्ने त बारा छ तपाईँ, यसलाई चाहिँ कसरी हामी लिङ्केज गर्ने, कसरी कनेक्टिभिटी गर्ने, कसरी धार्मिक हबको रूपमा विकास गर्ने? तपाईँ इलामबाट यात्रा गर्नुभयो भने पर्यटन हबको रूपमा पनि हामीले लाग्छ। त्यो थुप्रै छ, यहाँ अलैँची छ, थुप्रै थुप्रै जडीबुटी खाद्यान्न नगद्य बाली जलस्रोत थुप्रै कुराको सम्भावना छ। तर आज स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधि भइसकेको एक वर्ष भयो, प्रदेश सरकार र केन्द्रीय सरकार बनेको पनि छ महिना पुगेर सात महिना लाग्यो। हामीले यो तिनै तहको निर्वाचन र मुलुक संहितामा गयो भने जनतालाई एउटा के थियो भने आशा लाग्दो अवश्य दरबारको अधिकार घर घरमा आयो, घर घरमा समृद्धि आयो, घर घरमा विकास आयो, घर घरमा खाने पानी आयो, घर घरमा बाटो बाटो आयो, एक घर एक रोजगार भएर समृद्धि बन्छ नेपाली भन्ने चाहना थियो। तर आजको दिनसम्म आइपुग्दा एकातर्फ हामीले आज भन्नै पर्छ जो सरकार र केन्द्रीय सरकार त्यो सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर नारा ल्यायो, नीति ल्यायो, त्यो अनुसारको बजेट ल्याएन, कार्यक्रम ल्याएन। आज कुनै पनि नेपाली जनताले विकासको अनुभूति गर्न पाएका छैन। एकातर्फ त्यो स्थिति छ भने अर्कोतर्फ यो सरकारको नारा के थियो भने सुशासन थियो, शान्ति सुरक्षा थियो। तर कहीँ पनि सुशासन छैन, भ्रष्टाचारमा यो सरकार निलिप्त छ, जुन कुरा तपाईँहरूलाई थाहा छ, म धेरै भन्न चाहन्छु। अर्कोतर्फ जनताहरू आज के छन् भने करको मारमा छ, स्थानीय सरकारले बेग्लै कर लाएको छ, नेपाली जनताले सानो चाहिँ लगाएको पालेको कुखुरा हाँसमा पनि कर लागेको छ, हरेक ठाउँमा कर लागेको छ स्थानीय तहमा। र यो करको दायरा प्रदेशको बेग्लै कर, केन्द्रले जुन त्यसलाई चाहिँ कन्ट्रोल गरेर एउटा दायरा